नमस्कार स्वागत छ दर्शकवृन्द यहाँहरुलाई कार्यक्रम इशू अफ द डे मा म रोहन श्रेष्ठ इशू अफ द डे को आजको यस श्रृंखला हामी तीज विशेष मा रहिरहेका छौ यो द्वितीय देखि मनाउने तीज को आज प्रमुख दिन को रूपमा लिइन्छ तृतीय आज हरितालिका तीज हिजो देखि नै तीज मनाउने चलन रहिआएको छ हिजो पहिलो दिन दर्खाने र त्यसै गरेर आज दोस्रो दिन हरितालिका तीज यो दिन निर्जल उपवास बसेर हुन त अहिले परिवर्तन आइसकेको अवस्था पनि रहेको छ यद्यपि यसलाई निर्जल व्रत बसेर आफ्नो श्रीमान परिवारको दीर्घायुको कामना गर्ने चलनको रूपमा पनि बुझिन्छ आज पशुपति लगायत देशभरका शिव मन्दिरहरूमा दर्शनार्थीहरूको महिला दिदीबहिनीहरूको घुइँचो पनि हामी देख्न सकिरहेका छौँ भनेदेखि चौथो दिन तेस्रो दिनको रूपमा हरितालिका तिजको भोलिपल्ट गणेश चतुर्थीको रूपमा हामीले चाहिँ मनाउने गरिरहेका छौँ भने पञ्चमी मनाइसकेपछि अर्थात् पञ्चमीको दिन व्रत पूजा गरिसकेपछि ऋषि पञ्चमीको दिन महिला दिदीबहिनीहरूले व्रत पूजा गरिसकेपछि यो तिज पर्व चाहिँ को समापन हुन्छ भनेर हामीले मानिआएका छौँ र यसै सेरोफेरोमा हामी रहिरहेका छौँ र त्यसै सेरोफेरोमा आज पशुपतिनाथको चहल पहल कस्तो रहेको छ पशुपतिनाथमा दर्शनार्थीहरूको कस्तो रूपमा भिड रहेको छ दर्शनार्थीहरूको लागि लाइन व्यवस्थापनदेखि लिएर त्यहाँका चाहिँ अरू सुविधा पुर्याउनको लागि कस्तो किसिमको कदमहरू चालिएको अवस्था रहेको छ लगायतका विषयमा त्यहाँका तीर्थयात्रीहरू दर्शनार्थीहरू महिला दिदीबहिनीहरूसँग पनि कुराकानी गर्ने प्रयास हामी यति बेला गरिरहेका छौँ हाम्रा सहकर्मी टिभी जर्नलिस्ट यति बेला समीर जोशी हाम्रो हामीसँग पशुपतिनाथमा हुनुहुन्छ र सिधा यहाँहरूको ध्यान हामी पशुपतिनाथ मन्दिरतर्फ आकृष्ट गर्दैछौँ अहिले म पशुपतिको यो मन्दिरको प्राङ्गणमा रहेको छु र यति बेला पशुपति जुन आज हरितालिका तिजको चौथो दिनमा आइपुग्दाखेरि यति बेला महिलाहरू र विवाह गरेका महिला वा अविवाहित महिलाहरू यति बेला पशुपतिको यो प्राङ्गणमा आएर पूजाआजा गरिरहनु भएको छ भने यसै गरी विभिन्न बत्ती बाल्ने पनि प्रचलन रहिरहेको छ यहाँ विभिन्न महिलाहरूको महिला दिदीबहिनीहरूको सहभागिता उल्लेखित रूपमा हामीले देख्न सकिन्छौँ केही आज बिहान 6 बजेबाट पशुपति मन्दिरमा हरितालिका तिजलाई विशेष मनाउनका लागि वा यहाँ पूजाआजा गर्नका लागि भनेर यति बेला महिला दिदीबहिनीहरू पशुपति मन्दिरमा आइपुग्नु भएको छ र अब एकैछिन पछाडि पनि राष्ट्रपति विद्यादेवी भण्डारी यहाँ आउने कार्यक्रम तय भएको छ र केही समय पछाडि उहाँ अब लगतै यहाँ आइपुग्ने भनेर हामीले जानकारी पाएका छौँ र यति बेला तपाईँलाई यो दृश्य म देखाउन चाहन्छु यति बेला यहाँको सुरक्षा अवस्थालाई कडा पारिएको छ र यति बेला प्रहरी निकायका विभिन्न निकायबाट चाहिँ यति बेला सशस्त्र प्रहरी बल नेपाल प्रहरी र त्यसै गरी सिभिल प्रहरीहरू लगायतको यहाँ पनि परिचालन रूपमा ठुलो सङ्ख्यामा देख्न सकिन्छ र यति बेला पूजाआजा गरिसके पछाडि र पूजाआजा यहाँबाट पूजाआजा गरिसके पछाडि उहाँहरूलाई चाहिँ केही रूपमा भिडभाड नहोस् र अझै पनि कोरोना महामारीको रहिरहेको अवस्थामा चाहिँ कोरोना नफैलियोस् यहाँबाट अर्को समस्या उत्पन्न नहोस् भनेर यति बेला प्रहरीले चाहिँ यहाँबाट पूजाआजा गरिसकेका महिला दिदीबहिनीहरूलाई यहाँबाट बाहिर जानको लागि अनुरोध गरिरहेको छ तपाईँले यो दृश्यमा पनि देख्न सक्नुहुनेछ यति बेला पूजाआजा गरिसकेका महिला दिदीबहिनीहरूलाई बाहिर जानका लागि अनुरोध गरिएको छ र पूजाआजा नगरिएका महिलाहरूका लागि चाहिँ यहाँ प्रवेश गराएर चाहिँ बत्ती बाल्ने चाहिँ यति बेला प्रहरीले बन्दोबस्त गरेको छ भने विशेष गरेका हरितालिका तिज भन्ने बित्तिकै हामीलाई के सम्झना आउँछ भने महिला विशेष गरेर महिला दिदीबहिनीहरूको पर्वका रूपमा हामीले चिन्छौँ र महिला दिदीबहिनीहरूले विशेष गरेर पशुपति मन्दिरको यो मूलधारको गेटमा आएर पूजा आजा गर्ने चलन रहेको छ र विशेष गरेर महिला दिदीबहिनीहरूले यो पूजा आजा गरिरहँदा श्रीमानको आयु बढोस् वा श्रीमानको राम्रो अविवाहित महिलाहरूले श्रीमान राम्रो पाऊ भनेर पूजाआजा गर्ने चलन चाहिँ प्रखत रूपमा हामीले सुन्छौँ तर पुजारीहरू र कतिपय भक्तजनहरूबाट हामीले के सुनिरहेका छौँ भने त्यो छ दोस्रो पाटाका रूपमा हामीले हेरेका छौँ र विशेष गरेर महिलाहरूले वर्ष दिनमा महिलाहरूले जुन खेतीपाती गरिसके पछाडि र यो बिचको समयमा फुर्सदमा रहेको यो बिचको समयमा चाहिँ विशेष गरेर आफ्ना बाबाआमा दिदीबहिनी दाजुभाइ विशेष गरेर यो भेटघाट गर्ने पनि एउटा पर्वको रूपमा जुट्छ र विभिन्न तरिकाले आफ्ना विवाह भएर दोस्रो घरमा गइसके पछाडि उहाँहरूले चाहिँ आफ्ना वेदनाहरू के छन् आफ्ना दुःख सुखहरू साट्ने पर्वका रूपमा पनि हामीले यस तिजलाई लिन सकिन्छ र यति बेला दर्शनार्थीहरूको ठुलो भुइँचो रहेको छ र यो मूल गेटबाट यति बेला तपाईँले पूजाआजा गरेर यहाँबाट चाहिँ आइरहनु भएको छ र यति बेला प्रहरी निकाय पनि यति बेला चुस्त दुरुस्तको व्यवस्थापन गरिएको छ Okay.
पशुपति नाथको यो दर्शनमा आज बिहानैबाट यात्रा पूजा आज क्रम सुरु गरिएको हो र अहिलेसम्म बेलुकासम्म यहीँ रहने बताइएको छ र अब केही समय पछाडि पनि राष्ट्रपति विद्यादेवी भण्डारी यहाँ आउने कार्यक्रम तय भएको हामीलाई प्रहरी स्रोतले जानकारी दिएको छ यति बेला म पूजा आज गरेर आउने महिला दिदीबहिनीहरूसँग कुराकानी गर्न चाहन्छु यति बेला मसँग हुनुहुन्छ एकजना महिला दिदी यहाँलाई स्वागत छ हजुर नमस्ते पूजा आज गर्नुभयो होइन खास के रहेछ हरतालिका तिज भन्ने बित्तिकै आज के रहेछ विशेष दिन चाहिँ आज चाहिँ तिज भनेको अब एउटा हामी महिला हिन्दू नारीहरूको होइन एउटा मान चाड हो के अरे अनि हामीले अब आज बिहानदेखि अब बसेर व्रत बसेर पूजा गरेर होइन अब भगवान् शिवजीको आराधना गरेर अब आफ्नो श्रीमानको दीर्घायु र लामो उसको लागि व्रत बसेर होइन यसरी नै मनाउने गर्छन् जस्तो तपाईँले यो आज हरितालिका तिज मनाइरहँदा र पशुपतिनाथ मन्दिरमा चाहिँ पूजा आज गर्नको लागि आइरहँदाखेरि चाहिँ यहाँको व्यवस्थापन कस्तो देख्नुभयो र कसरी गरिएको रहेछ यहाँ आज चाहिँ पहिला त यस्तो हुन्थेन होइन अब पुरुषहरूलाई पनि महिलाहरूलाई पनि सँगसँगै ल्याएर होइन गर्दाखेरि भिड हुन्थ्यो आज चाहिँ जस्तो व्यवस्थित गर्नुभएको रहेछ र हामी अब राम्रोसँग आयौँ पूजा गऱ्यौँ दर्शन गऱ्यौँ होइन सहजताले निस्किन पायौँ धन्यवाद यति बेला तपाईँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ पूजा आजा गरेर आउने मानिसहरू दिदीबहिनीहरूको लगायतको यहाँ ठुलो घुइँचो रहेको छ यहाँ पूजा गरेर यही ढोकाबाट चाहिँ भित्र प्रवेश गर्ने पूजा आजाको लागि प्रवेश गर्ने र यही ढोकाबाट बाहिरिने क्रम जारी रहेको छ केही रूपमा चाहिँ यहाँ महिला दिदीबहिनीहरूको बाक्लो उपस्थिति रहेको छ भन्नुपर्दा उहाँले पनि अहिले केही समय अगाडि हामीले कुराकानी गर्ने एकजना हुनुहुन्थ्यो उहाँलाई पनि हामीले जानकारी लिएका थियौँ खास किन हरितालिका तिज मनाइँदो रहेछ तपाईँलाई कस्तो हुँदो रहेछ हरितालिका तिज मनाइरहँदाखेरि भनेर सोद्धाखेरि चाहिँ उहाँले पनि बताउनु भएको छ श्रीमानको दीर्घायुको कामना गर्दै हामीले मनाएका छौँ भनेर उहाँले बताउनु भएको छ विशेष गरेर हरितालिका तिज भन्ने बित्तिकै यो चार दिनसम्म मनाइने पर्व हो र यहाँ यो पर्व मनाइरहँदाखेरि एउटा हर्ष उल्लास देखेको छ पशुपतिनाथ मन्दिरमा चाहिँ फेरि पनि म यहाँ पूजा आज गरेर निस्कनु भएको दिदीसँग सोध्न चाहन्छु यहाँलाई स्वागत छ हजुर नमस्ते हरितालिका तिज आज के रहेछ खास तपाईँको शुभ नाम के हो मेरो सीता पुरासेनी आज जुन हरितालिका तिज महिलाहरूको विशेष दिनका रूपमा लिन्छ खास पूजा आज यो हरितालिका तिज भन्ने बित्तिकै तपाईँलाई झट्टकेको सम्झना आउँछ त्यही हिन्दू नारीहरूको महान चाड भयो यो एकदम होइन आफ्नो आफ्नो परिवारको सुखको लागि सुख शान्ति समृद्धि होस् भनेर हाम्रो यो व्रत बसिन्छ आफ्नो परिवारको खुसी आफ्नो मनै खुसी हुनु पऱ्यो सबैभन्दा पहिला सुरुमा होइन परिवारको खुसी हुनु यहाँ कति बजी आउनु भएको थियो म त भर्खर भयो 20 मिनट जति भयो भनेपछि जस्तो पोहोर पराको भन्दा आज यो आजसम्म आइपुग्दा के रहेछ परिवर्तन अहिले यो वर्ष चाहिँ आज चाहिँ यो जेन्ट्स पार्टीलाई इन्ट्री रहन्छ एकदम खुसी लाग्यो मलाई यति राम्रो सहज तरिकाले जसले पनि सानो गहनादेखि ठुलोसम्म लगाएर आउन खोज्नुहुन्छ नि त तिजको मौसममा त्यसमा पनि अब निर्धक्क भएर आनन्दले खुलेर हिँड्न सक्नुभएको छ कि नारीहरू अहिले चाहिँ जे होस् अब घुच्चा घमसान जेन्ट्स पार्टीले केही पनि गर्नुभएको छैन त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो अरू बेला म 4 बजे आउँथेँ बिहान आज चाहिँ घरतिर सबै पूजा गरेर घरको रमाइलो भ्याएर मन्दिर दर्शन गर्न आएको अब जान लाग्नु भएको होइन अब म आरती हेरेर जान्छु एकछिन त्यहाँ फोटो खिच्ने एकछिन नाचगान गर्न जानु लाग्छ भाइ धन्यवाद हस् नमस्ते यति बेला फेरि पनि केही यहाँ चाहिँ उल्लेखित सहभागिता रहेको छ र म फेरि पनि यहाँलाई पशुपतिको यो पूजाआजा गर्ने मानिसहरूतिरतर्फै ध्यान केन्द्रित गर्न चाहन्छु एकजना दिदी हुनुहुन्छ यहाँलाई स्वागत छ थ्याङ्क यू हजुरको शुभ नाम मेरो भोजकुमारी कर्मचारी आज हरितालिका तिज पशुपतिनाथ मन्दिरमा आउनु भएको छ होइन यो तिज भन्ने बित्तिकै झट्ट तपाईँलाई सम्झना के आउँदो रहेछ एकदम खुसी लाग्यो हाम्रो महिलाको ठुलो मान चाड होइन आज पशुपति आएर यसरी एकदम छिटो दर्शन गर्नु पाएमा म धेरै खुसी छु हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो एउटा दुई शब्द बोल्नु दिनुभएकोमा म धेरै खुसी छु जस्तो अघिल्लो वर्षहरूमा आउनुहुन्थ्यो कि हुन्थेन आउँथेँ कहिले लाइन बस्नु छ र बाहिरबाट फर्केर जान्थेँ आज चाहिँ म अबेर आएको त्यही भएर 20 मिनटमा मैले दर्शन गरी लाइन बसेर मलाई धेरै खुसी लागेको छ तिजको महत्त्व के रहेछ तिजको महत्त्व धेरै महिलाहरूको धेरै ठुलो पर्व हो धेरै महत्त्व छ धेरै खुसी लाग्छ मलाई सबैजना रातो पिरो भएर मन्दिर आएर दर्शन गरेर आफ्नो घर परिवारको के अरे आयुको धेरै कामना गरी आस्था राखेर यहाँसम्म दुःख कष्ट दिनभरि पानी नखाएर आएर धेरै उ गरिदिनु भएको छ धेरै महिलाहरू अग्रह छौँ तिजको लागि त्यसको लागि धेरै धेरै धन्यवाद म पनि आएँ मलाई पनि खुसी लाग्यो भाइहरूसँग बोल्न पाइयो अनि हाम्रो यो के
के टेलिभिजन न्यूज 24 ए न्यूज 24 लाई धेरै धेरै धन्यवाद छ ल नमस्कार बाइ हुन्छ यति बेला तपाई देख्न सक्नुहुनेछ यहाँ महिला दिदीबहिनीहरु सजिएर हरियो रातो पहेँलो लुगा लगाएर सजिएर आउनु भएको छ र विशेष गरेर पशुपतिनाथ मन्दिरमा आज बिहानैबाट यो पूजा आजा गरिएको हो र आज बेलुका सम्म पूजा आजा गर्ने र बेलुका आरती गर्ने पनि यहाँ चलन रहेको रहेछ हामीले पशुपति विकास कोषका प्रवक्ता सम्म पनि केही समय अगाडि कुराकानी गर्न मौका पाएका थियौँ यो बीचको समयमा यति बेला यहाँ चाहिँ केही रूपमा चाहिँ प्रहरीले चाहिँ चुस्त दुरुस्त बनाएको छ यहाँ भिडभाड बढिसकेपछि प्रहरीले यहाँबाट हटाउने क्रम जारी गरेको छ अहिले चाहिँ हेर्ने भने पशुपतिनाथ मन्दिरमा चाहिँ यति बेला मानिसहरूको उल्लेख्य सहभागिता पनि रहेको रहेछ र यहाँ विशेष गरेर यो चाहिँ महिला दिदीबहिनीहरूको विशेष पर्वको रूपमा हामीले बुझिरहेका छौँ र यो परम्परा विगतदेखि चल्दै आएको परम्परा हो र केही समय यता विगत केही समय केही वर्ष यता चाहिँ यो अलिकति भड्किलो भयो कि भनेर पनि कतिपय विज्ञहरूले चाहिँ यसलाई आपत्ति जनाइरहनु भएको छ र केही रूपमा भड्किलो पनि भएको र त्यसमा उतौला गीतहरू पनि सार्वजनिक भएको र त्यो गीतहरू लगायतका चलनहरू पनि रहेको भनेर हामीले जानकारी पाइरहेका छौँ यति बेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ यति बेला पूजा आजा गरिसकेपछि फोटो खिच्ने यहाँबाट बाहिरिने र आफ्ना दिदीबहिनी वा आफ्ना दाजुभाइ वा आफ्ना आमा बुबालाई विशेष गरेर आफ्ना दुःख वेदना र यो काम गरिसके पछाडि चाहिँ बिचको समयलाई यो जुन काम यो असाढ साउनमा चाहिँ विशेष गरेर यो कामको चाप हुन्छ र त्यो कामको चाप भइरहँदा खेतीपाती लगाइसके पछाडि यो बिचको समयलाई चाहिँ लिने गरी जुन बिचको समय फुर्सदिलो हुन्छ त्यो फुर्सदिलो समयमा चाहिँ तिज मनाउने चलन चाहिँ विगत वर्षदेखि चल्दै आएको छ यति बेला मसँग हुनुहुन्छ दिदीहरूलाई स्वागत छ धन्यवाद आज हरितालिका तिज तपाईँ यहाँ मनाउन आउनु भएको छ होइन आजको लागि आउनुभयो तपाईँ मेरो हस्बेन्डको आयु बढोस् घरमा सुख समृद्धि होस् भनेर जस्तो हरितालिका तिजको आज विशेष आजको दिनको महत्त्व चाहिँ के रहेछ यसमा चाहिँ आफ्नो घर परिवारहरू सुख समृद्धि होस् हस्बेन्डको आयु बढोस् र सबजना सुखी सम्पन्न होस् भनेर यो आजको हरितालिका तिज मनाइरहेछ हस् हुन्छ सबैको जुन सबैको ऊबाट चाहिँ सुन्न सकिनेछ आफ्नो श्रीमानको चाहिँ दीर्घायुको कामनासहित हामी यति बेला पशुपतिनाथ मन्दिरमा चाहिँ आज विशेष दिनमा चाहिँ यो शिवको पूजा आराधना गरेर हामी बाहिरिरहेका छौँ भनिरहनु भएको छ र केही रूपमा मलाई भर्खरै मात्रै केही रूपमा पनि जानकारी आएको छ कतिपय दर्शनार्थीहरू बाहिरी रूपमा पनि हुनुहुन्छ कतिपय यो भिडभाडले गर्दा भित्र आउन नसकेको भनेर बताइएको अवस्था छ जस्तो भइरहँदाखेरि तपाईँले यो दृश्य पनि देख्न सक्नुहुन्छ यति बेला हरियो रातो पहेँलो लुगा लगाएर विभिन्न थरीका लुगा लगाएर यति बेला पशुपतिनाथ मन्दिरको दर्शन गर्नका लागि यहाँ महिला दिदीबहिनीहरूको चाहिँ विशेष गरेर उल्लेख्य सहभागिता रहेको छ आजका दिनलाई विशेष गरेर महिला दिदीबहिनीहरूकै पर्वका रूपमा हर्ष उल्लासका साथ मनाउने गरिएको छ यति बेला विवाहित महिला अविवाहित महिला सबैको उल्लेख्य सहभागिता रहेकै छ अबको केही समय पछाडि लगतै राष्ट्रपति विद्यादेवी भण्डारी आउने भएर यहाँको सुरक्षालाई चुस्त दुरुस्त बनाइएको छ यति बेला प्रहरी नेपाली सेनाले पनि यति बेला आफ्नो प्रभावकारिता र यहाँ व्यवस्थापनलाई ठिक पार्नको लागि नेपाली सेनाको पनि तैनाथी भर्खरै मात्रै गरिएको छ र अब केही समय पछाडि मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीलाई यहाँ पशुपतिनाथ मन्दिरको पूजा आजा गर्नका लागि उहाँ आउँदै हुनुहुन्छ र लगभग नजिकै आइसकेको भनेर हामीले जानकारी पनि पाइसकेका छौँ र अब केही समयको अन्तराल पछि यहाँ आइपुग्नुहुनेछ विशेष गरेर आज चाहिँ महिला हरितालिका तिज र राष्ट्रपति विद्यादेवी भण्डारीले यहाँको उपस्थिति रहिसकेपछि केही रूपमा चाहिँ अझ राम्रो हुने कि भनेर पनि बताइएको छ र अहिलेसम्म आइपुग्दाखेरि पशुपति विकास कोषले जनाएअनुसार र त्यहाँका प्रवक्ताले हामीलाई बताएअनुसार चाहिँ पशुपति विकास कोष जुन यो मन्दिर परिसरमा चाहिँ यति बेला 500,000 बढी दर्शनार्थी आएर पूजा आजा गरिसकेको भनेर हामीले जानकारी पाएका छौँ र यही पूजाको लागि चाहिँ यही आज हरितालिका तिज र पशुपतिनाथ मन्दिरमा पूजा आजा गर्नका लागि भनेर यति बेला काठमाडौँ उपत्यकाबाट मात्र होइन काठमाडौँ उपत्यकाबाट बाहिर एक दुई दिन अगाडिबाटै यहाँ काठमाडौँ आएर बसिरहनु भएको र आज विशेष गरेर यही पशुपतिनाथ मन्दिरकै दर्शन गर्नका लागि उहाँ बाहिर जिल्लाबाट पनि आएको हामीले कति रूपमा बुझिरहेका छौँ र कति रूपमा उहाँहरूले पनि
बताइरहनु भएको छ आज हामी लगभग 2-3 दिन भयो हामी काठमाडौँबाट बाहिरबाट यही पशुपतिनाथ मन्दिरलाई पूजा गर्नका लागि आइपुगेका हो र विशेष गरेर यो हरितालिका तीजको अवसर परेकाले यहाँ आइपुगेर पुगेका हौँ भनेर पनि बताउनु भएको छ यति बेला विवाहित अविवाहित महिला लगायत सबैको सहभागिता रहेको छ दिदी आज नानु तिमी किन आएको यहाँ म यहाँ सबैजनालाई ह्याप्पी तिज भन्न आएको ह्याप्पी तिज भन्न आएको के देख्यौ यहाँ यहाँ सबैजना फरक फरक गरगहनाहरू लगाएर आएको छन् पहिलोचोटि कि अघिल्लोचोटि पनि आएको थियो यहाँ अघिल्लोचोटि पनि आएको थियो अघिल्लोचोटि र अहिलेमा के फरक देख्यौ अब सबै साफाहरू छन् अनि पहिला हल्का फोहोरहरू पनि थियो हस् धन्यवाद धन्यवाद विशेष गरेर यति बेला हुनुहुन्छ तपाईँको शुभ नाम ओसन पन्त के भन्नु ओसन पन्त ओसन पन्त जस्तो हरितालिका तिज आज मुख्य दिन जुन हरितालिका तिज तपाईँहरूको महिलाहरूको विशेषको रूपमा पर्व लिन्छ खास तपाईँ पशुपतिनाथ मन्दिरको यो परिसरमा हुनुहुन्छ खास के को लागि आउनुभयो अब यो यो चाहिँ अब हिन्दूहरूको सबभन्दा ठुलो मन्दिरकै रूपमा लिइन्छ होइन अब शिव भगवान्को सबभन्दा ठुलो मन्दिरको रूपमा लिइन्छ यो मन्दिरलाई चाहिँ अब हाम्रो चाहिँ अब आस्था भन्नु पऱ्यो आस्था भन्नु पऱ्यो है अब मामुहरू पहिल्यैदेखि बस्नुहुन्थ्यो खास मेरो चाहिँ अब अनम्यारिड भए पनि अब मामुहरू बस्दा देखेर रहर भनौँ है अब यहाँ चाहिँ अब थरी थरीका मान्छेहरू आउनुहुन्छ है अब यसो अब आफ्नो रिलिजनलाई पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ अब लाइक विदेश विदेशबाट आउनुहुन्छ होइन मान्छेहरू अब हामी चाहिँ नेपाली भएर आफ्नै कल्चरलाई सम्मान गर्न सक्दैनौँ त्यही भएर पनि म चाहिँ आएको अनम्यारिड भइकन पनि भनेपछि अघिल्लोचोटि आउनु भएको थियो कि यो फर्स्ट टाइम अब पहिला पहिला चाहिँ बाहिरबाट देख्दैमा पुरै भिड हुन्थ्यो होइन छिरिन राख्दै नै हुँदैन थियो पहिला चाहिँ मेल फिमेल सबैलाई पठाउनु हुन्थ्यो नि त योपालि चाहिँ अहिले म्यानेज भएको छ अनि अहिले चाहिँ अब फिमेलहरूलाई मात्र पठाउनु भएको छ त्यो भएर चाहिँ अब अलिक सजिलो पनि भएको छ अनि खास आज मेरो पनि व्रत अनि त्यही भएर आएको पहिलोचोटि व्रत बस्नु भएको पहिलोचोटि भनेपछि पशुपतिनाथ चाहिँ पहिलोचोटि आउनु भएको कस्तो अनुभव जस्तो अहिले पनि अनुभव भन्नुभयो केही फरक अनुभव महसुस गरिरहेको छु भनेर खास यसको महत्त्व तपाईँलाई थाहा छ अब त्यस्तो महत्त्व नै चाहिँ होइन अब घट्दै कि अब पहिल्यैदेखि आएको चलन त्यही भएर मात्र हस् धन्यवाद थ्याङ्क यू आज विशेष गरेर महिलाहरूको हरितालिका तिज र यहाँ चाहिँ रूपमा चाहिँ पुरुषहरूलाई केही रूपमा यहाँ आउन बाहिरबाट भित्र आउनका लागि प्रतिबन्ध लगाइएको छ र मैले पशुपति विकास कोषका प्रवक्तासँग पनि कुराकानी गरेका थियौँ कस्ता कस्ता मानिसहरूलाई तपाईँले आउन दिनुभएको छ भनिराख्दाखेरि विशेष गरेर महिलाहरूलाई हामीले प्रवेश दिएका छौँ र केही रूपमा चाहिँ पुरुषहरू पनि आउनु भएको छ र हेर्ने भने पशुपति विकास कोषको झन्डै पशुपति विकास कोषले बताएअनुसार झन्डै 2 वर्षसम्म कोरोनाको महामारीको लकडाउनले गर्दा केही रूपमा प्रभावित बनायो र अहिलेको अवस्थामा भने उल्लेखनीय मानिसहरूको सहभागिता रहेको र पशुपतिको यो मन्दिरमा प्राङ्गणमा पूजा आजा गर्ने मानिसहरूको उल्लेखनीय सहभागिता रहेको भनेर हामीलाई बताइएको छ यो दृश्यमा पनि तपाईँले देख्न सक्नुहुनेछ यहाँ मान लगायत यहाँ विशेष गरेर महिलाहरूको सहभागिता उल्लेखनीय सहभागिता रहेको छ तपाईँहरूलाई म यो दृश्यतर्फ म ध्यान केन्द्रित गराउन चाहन्छु या यो परिसरबाट पल्लोसम्म चाहिँ यति बेला चाहिँ महिलाहरूको सहभागिता रहेको छ यहाँ चाहिँ विवाहित महिला अविवाहित महिला सबैको उपस्थिति रहेको छ कति रूपमा चाहिँ विशेष गरेर भर्खरै युवा अवस्थामा रहेका महिलाहरूको पनि उपस्थिति हामीले रहेको देखेका छौँ दर्शकहरू हामी यति बेला प्रत्यक्ष प्रसारणको सिलसिलामा छौँ आज इस्यु अफ द डे हामीले पवित्र पाशुपत क्षेत्रबाट यहाँको लागि प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ जहाँ हाम्रा टिभी जर्नलिस्ट समीर जोशी हुनुहुन्छ यो पनि तपाईँलाई केही समय अगाडिको दृश्यहरू हो हामी निरन्तर रूपमा प्रत्यक्ष प्रसारणमा जोड्ने नै छौँ दर्शकहरू यति बेला आज हरितालिका तिज पर्व रहेको छ हरितालिका अर्थात् हरिता र आलिका दुईवटा शब्द मिलेर बनेको शब्दको रूपमा हरितालिकालाई लिइन्छ हरिताको अर्थ हुन्छ हरण गरिएको र आलिकाको अर्थ साथीसङ्गीबाट अर्थात् जति बेला दक्ष प्रजापतिकोबाट सतीदेवीले प्राण त्याग गरिसकेपछि हिमालयको पुत्रीको रूपमा पार्वतीको जन्म हुन्छ त्यति बेलामा पार्वतीको विवाह भगवान श्री विष्णुसँग गर्नको लागि तयार भएको अवस्था रहन्छ
तर मन मन्दिरबाट मन मस्तिष्कबाट पार्वती माताले भगवान शिवलाई पतिको रूपमा स्वीकारिसकेको अवस्था रहन्छ यद्यपि आफ्नो प्रेमलाई सफलता प्रदान होस् भन्नको लागि आफ्नै साथीहरूबाट हरण भएको कारणले गर्दाखेरि हरितालिका तीज मनाउने चलन रहि आएको छ दर्शकहरू र यसैको मूर्त रूपमा आज पनि हामीले यसरी हरितालिका तीज मनाउने चलन छ अर्थात् हरण गरिएकी पार्वतीले निर्जल उपवास गरेर भगवान शिवलाई पति परमेश्वरको रूपमा प्राप्त गर्नुभएको त्यो कथनसँग यो हरितालिका तीज जोडिन्छ यसै सेरोफेरोमा आज हामी यहाँहरू माझ प्रत्यक्ष प्रसारणको सिलसिलामा जोडिरहेका छौँ अहिलेलाई भने पालो भएको छ ब्रेकको हामी ब्रेकपछि आउँछौँ दर्शकहरू यति बेला हामी इस्यु अफ द डेमा छौँ र इस्यु अफ द डेमा आजको महिलाहरूको पवित्र पर्व महान पर्व हरितालिका तीज विशेषमा केन्द्रित बनिरहेका छौँ फेरि पनि एकपटक यहाँहरूको ध्यान हामी पवित्र पाशुपत क्षेत्रतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्दछौँ दर्शकहरू हामी तीज विशेषमा रहिरहेका छौँ अबको केही समयपछि राष्ट्रपति विद्यादेवी भण्डारी पवित्र पाशुपत क्षेत्रमा पुग्नुहुने भनेर हामीले खबर प्राप्त गरिरहेका छौँ भनेदेखि उहाँ जानुभएकोलाई पनि हामीले प्रत्यक्ष प्रसारण मार्फत यहाँहरू समक्ष प्रसारण गर्ने नै छौँ हामीले निरन्तर रूपमा हाम्रा बुलेटिनहरूमा पनि आजको पवित्र यो पवित्र दिनलाई लिएर यो हरितालिका तीज विशेषलाई लिएर पवित्र पाशुपत क्षेत्र लगायतका काठमाडौँ उपत्यका र त्यस्तै गरेर नेपाल का विभिन्न ठाउँका शिवालयहरूबाट पनि हाम्रा जिल्लामा रहनुभएका टिभी जर्नलिस्ट हाम्रा संवाददाताहरूसँग पनि हामीले प्रत्यक्ष रूपमा विगतका बुलेटिनहरूमा पनि जोडेका थियौँ त्यहाँ कस्तो रहेको छ त तीजको चहल पहल त्यस्तै गरेर काठमाडौँमा कस्तो रह्यो तीजको चहल पहल लगायतको सन्दर्भ हामीले उठाइ नै रहेका छौँ यसको सिलसिला निरन्तर रूपमा जारी नै रहनेछ यसलाई भने इस्यु अफ द डेको समय सकिएको छ हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार